कसैलाई विभेद गरेन, तर मेरो समाजले मानिसलाई किन विभेद गर्छ, किन सम्मान गर्न सक्दैन? मलाई प्रश्न गर्न मन लागेको छ। सहयोग त गर्दै गर्दैन अनि घृणा चाहिँ किन गर्छ? नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 27औं डबलीमा स्वागत छ। म बिमला र म सुरेश। सुरेश, तिमी कसलाई प्रेम गर्छौ? कसलाई गर्नु नि बिमला, आफ्नै मान्छेलाई गर्छु। आफ्नो मान्छे? आफ्नो मान्छे भनेको चाहिँ को हो नि? पहिला गर्लफ्रेन्ड, अहिले श्रीमती, अरु को हुनु नि? वास्तवमा तिमीले मेरो प्रश्नको गहिराई बुझ्न सकेनौ सुरेश। भर्खरै फेब्रुअरी 14 विश्वभर प्रेम दिवसको रूपमा मनाइयो अनि तिम्रो जवाफ पनि त्यही फेब्रुअरी 14 केन्द्रित नै आयो। प्रेम दिवस भर्खरै जानु अनि तिमीले त्यस्तै खालको प्रश्न सोध्नु संयोग मिले जस्तो लागेर त्यही जवाफ दिएको हो बिमला। तिमीले खोजेको जवाफ चाहिँ के हो, अलि प्रश्न भन न। जब तिमी प्रेम शब्दलाई प्रेमिका र श्रीमती अर्थात् प्रेमी र श्रीमानसँग खुम्च्याएर राख्छौ, तब तिमी सानो मानिस बन्छौ। प्रेम शब्दको व्यापकता खोज्न नसक्नु मानिस आफैले आफैलाई सानो बनाउनु हो सुरेश। तिम्रो प्रश्न अनुसारको जवाफ दिएको हुँ, त्यो तिमीले चाहे जस्तो जवाफ भएन होला। पहिला तिमी प्रेमलाई परिभाषा गर अनि मात्रै म बोल्छु। प्रेमलाई तिम्रो जस्तो एक वाक्यमा परिभाषित गर्ने क्षमता मसँग छैन। संसारका कस्ता कस्ता विद्वानले त प्रेमलाई परिभाषा गर्न सकेका छैनन्। म डबलीमा गफाडीले कसरी परिभाषा गर्न सक्छु र? तर तिम्रो भन्दा मेरो प्रेम शब्दको बुझाइ फरक छ। ल ठिक छ, धेरै गफ नगरी प्रेमको बारेमा तिम्रो बुझाइको प्रवचन जाओस् न त। अब माया प्रेम भन्ने कुरा बोलेर र गरेर देखाउने भन्दा पनि अनुभूत गर्ने कुरा हो सुरेश। तिमीलाई आमाले गर्ने माया कहिले देखाउन सक्दैनौ, बुबाले गर्ने माया पनि त्यही हो। परिवारको माया त्यो झन् कसरी देखाउने? समाजले तिमीलाई गर्ने माया त्यो त अझ देखाउने कुरै भएन। अनि तिमीले आमा बुबा, दाजुभाइ, दिदी बहिनी, परिवार, साथीभाइ, समाज र देशलाई गर्ने माया कसरी देखाउने? यो माया प्रेम भन्ने कुरा देखाउने भन्दा पनि अनुभूत गर्ने कुरा हो। गरिब, दुखी र शारीरिक रूपमा अशक्त मानिसप्रति तिमीले गर्ने व्यवहारले तिम्रो प्रेम भाव झल्किन सक्छ। तर मलाई प्रेम देखाउने होइन, अनुभूति गर्ने कुरा हो जस्तो मात्र लाग्छ। प्रश्न सोध्ने बित्तिकै नसोची ओठे जवाफ दिएपछि तिम्रो भाषण सुन्नुपर्छ। तिम्रो भाषण सुनेपछि दिमाग अलिअलि खुल्छ बिमला। अब चाहिँ तिम्रो यो प्रेमको परिभाषामा म पनि केही थप्न सक्छु। के म थप्न सक्छु भनेर फिल्मी डायलग नबोल न। थप्न सक्छौ, थप न त। प्रेम शब्दलाई जति व्याख्या गरे पनि कम हुन्छ भन्छन्। त्यही त बिमला, मान्छेको उमेर अनुसार प्रेमका परिभाषा फेरिन सक्छन्। बालबालिकाले आमा बुबाले माया गरेको ठान्छन्, बढ्दै गएपछि साथीभाइ कसले माया गर्छ भनेर मिल्ने साथी खोज्न थाल्छन्। किशोर हुँदै युवा उमेरमा आफ्ना कुरा साट्न मिल्ने साथी खोज्छन्। त्यसमा फरक लिङ्गीको पनि हुन सक्छ अनि आफ्ना कुरा सुनाउने र उसका कुरा सुन्ने गर्छन्। त्यही कति बेला प्रेम हुन्छ उनीहरूलाई थाहा नै हुँदैन। कतिपय सम्बन्ध प्रेम हुन नपाई आकर्षणमै टुङ्गिन पनि सक्छ। सुरेश, प्रेमलाई स्वार्थका लागि गरिने व्यापार जस्तो ठान्नु पनि हुँदैन। साथीभाइमा कोही अपाङ्गता भएको हुन सक्छ। शारीरिक रूपमा तिमी जति सबल छौ ऊ त्यति नहुन पनि सक्छ। त्यस्तो अवस्थामा तिमीले साथीभाइलाई प्रेम गर्न छोड्नु हुँदैन। तिम्रो क्षमता अनुसार कसैलाई सहयोग गर्नु पनि प्रेम हो। हाम्रो राज्यले राम्रा राम्रा कानून बनाए पनि शारीरिक रूपमा अशक्त नागरिकका लागि सम्मान अर्थात् प्रेम दिन सकेको छैन। यस्ता कुरालाई पनि हामीले बिर्सनु हुँदैन। मैले कसैलाई एक दिन गरेको सहयोगले उसको जिन्दगी चल्दैन, तर सबैमा सहयोगी भावना हुने हो भने उसको आत्मसम्मान बढ्छ। राज्यले केही गरेन भनेर हामीले कसैलाई काखा कसैलाई पाखा पनि गर्नु हुँदैन भन्ने कुरामा म सहमत छु। माया प्रेम भन्ने कुरा सबैले सबैलाई गर्नुपर्छ, तर डबलीमा बसेर माया प्रेमका कुरा मात्रै गरेर हुँदैन कि बिमला? आज मैले वास्तवमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस र त्यसको मारमा परेका शारीरिक रूपमा अपाङ्गता भएका मानिसको कुरा गर्न खोजेकी हुँ। तर सुरुमा फेब्रुअरी 14 को हावाले अलि अलि छोयो। ठिकै छ बिमला, कति गम्भीर गफगाफ मात्रै गर्नु, कहिले काहीँ त माया प्रेमका कुरा पनि गर्नुपर्छ है। नयाँ पुस्ताले माया प्रेम भनेको बॉयफ्रेन्ड र गर्लफ्रेन्डको फोटो फेसबुकमा पोस्ट गर्ने ठानेको छ। भर्खर भर्खर फेसबुक चलाउँदै गरेका आमा, हजुरआमा र बा हजुरबा टाइपका मान्छेले पनि बुढाबुढीका फोटो हालेर फेब्रुअरी 14 त मनाए। तर यो त पश्चिमा संस्कृतिको अनुसरण मात्र हो। ठिक छ, तस्बिर खिचेर प्रेम दर्शाउनु सामान्य मान्न सकिएला, तर 1 मिली सेकेन्डमा खिचिएको तस्बिरमा कति माया अटाउन सक्ला र? प्रश्न गर्न पो मन लाग्यो।
विमला, फेरि तिमी माया प्रेममै अल्झियौ। डबली बसाइको विषय चाहिँ कता हरायो? तिमीलाई अझै प्रेम दिवसको ह्याङ गएको छैन कि के हो? मलाई त्यस्तो केही ह्याङ छैन। आजको नेपाली पुस्ता देखेर चिन्ता लागेको मात्र हो। अब आज विषयमा प्रवेश गर्नु अगाडि एउटा भोगाई सुनौ अनि छलफल गरौँला, हुँदैन? भइहाल्छ नि विमला, ल भोगाई चाहिँ कसको हो भन न त। कोरोना संक्रमण घटे पनि यसको असरले थलिएका हामी अझै उठ्न सकेका छैनौं। महामारीले सबैलाई दुःख दियो, त्यसमा पनि दीर्घरोगी र शारीरिक रूपमा अशक्त सर्वसाधारणले अझ बढी दुःख पाए। कोरोना संकटको समयमा व्हील चेयरमा अस्पताल पुग्दा दोलखाका कृष्ण बहादुर घिसिङले गरेको अनुभूति आज हामीसँग छ। ल ठिक छ विमला, पहिला त्यो सुनाऊ अनि छलफल गरौँला नि, हुन्न? सुनाउने लागेको हो, कति धेरै आतिएको भन्या। तिमी आतिएको देखेर पनि कहिले काहीँ त मलाई साह्रै रिस उठ्छ भन्या। ल सुन, यो भोगाई व्हील चेयर प्रयोगकर्ता घिसिङसँग गरेको कुराकानीका आधारमा हाम्रा साथी अर्जुन दाहालले तयार पार्नु भएको हो। यसलाई सुनाउँदै हुनुहुन्छ साथी शिवनाथ यादवले। व्हील चेयर ठेलिदिने पनि कोही भएन। 2059 साल कार्तिक 28 गते बिहान 7 बजे दोलखाबाट काठमाडौँ जाँदै थिए। द्वन्द्वकालमा म चढेको सार्वजनिक बसमा माओवादीहरूले बम विस्फोट गराउँदा घाइते भई अपाङ भएको हुँ। उक्त घटनापछि चरीकोटमा नै कम्प्युटर इन्स्टिच्युट चलाएर आमासँग बस्थे। मेरी श्रीमती र एकजना छोरा भने काठमाडौँमा बस्छन्, अर्को छोरा भने विदेशमा छ। उक्त घटनापछि मेरो शरीरको कम्मर मुनिको भाग चल्दैन, त्यसैले म व्हील चेयरको सहयोगले हिलडुल गर्छु। हामी अपाङ्गता भएका व्यक्तिहरूलाई सामान्य अवस्थामा त गाह्रो हुन्थ्यो, कोरोना पछि सरकारले गरेको लकडाउनका बेलामा झनै गाह्रो भयो। यो कोरोनाले कसैसँग भेट्न नहुने, आफ्नै साथीसँग पनि डराउनु पर्ने अवस्थाको सिर्जना गर्यो। हाम्रोमा धेरै संरचना अपाङ्गता सुहाउँदा छैनन्, उनीहरूको पाटोबाट सोच्ने परिपाटी पनि छैन। त्यसैले पनि हामी अपाङ्गता भएका व्यक्तिहरूलाई केही कुरामा अन्य मानिसहरूको सहयोग लिनुपर्ने हुन्छ। तर बेला यस्तो भइदियो कि मान्छेसँग मान्छे डराएर बस्नुपर्ने भयो। यो कोरोनाको र लकडाउनको चपेटामा अपाङ्गता भएका व्यक्तिहरू त झन् धेरै परे होलान् भन्ने लाग्छ। अपाङ्गता भएको मानिसको जीवन यसै खर्चिलो र कष्टकर हुन्छ। औषधिका भरमा बाँच्नु परेको हुन्छ, बेला बेलामा अरूको सहायताको आवश्यकता हुन्छ। त्यही माथि म त झन् अपाङ्गता भएर पनि बुढी आमा पालेर बसेको मान्छे, मलाई झन् गाह्रो थियो। म चरीकोटमा साइबर चलाउँथे। त्यहाँ आउने विद्यार्थीहरू र मसँग हुनुभएको आमाको सहायतामा म यताउति गर्ने गर्थे। असारको अन्तिममा आमाको मृत्यु भयो। लकडाउनमा साइबर पनि बन्द गर्नु पर्यो, त्यसैले कुनै दिन त पानी पनि खान पाइन, किनभने दिने मान्छे नै भएन। कोठामा रहेको अन्न सकिएको अवस्था थियो। मैले खानको लागि मेयरसँग कराउँदा एक बोरा चामल र नुन तेल लगायतका सामग्री पाएँ। त्योभन्दा अघि मैले धेरै पटक प्रहरीको मेसबाट खाना मगाएर खाएँ। एकजना आफन्त हुनुहुन्थ्यो, उहाँले मेसबाट खाना ल्याइदिनु भयो। दैनिक जीवनमा आवश्यक खानेकुराको त अभाव थियो नै, हामीले प्रयोग गर्ने युरिन ब्यागहरू समेत पनि पाएनौँ। साथीहरूको पनि यस्तै गुनासो थियो। क्याथेटर, सिआइपी पाइपहरू मलाई लगातार चाहिने सामान हुन्, क्लिनिकमा किन्न जाँदा पनि छैन भनेर पठाए। सर्टेज छ, ल्याइदिन्छु भन्थे। निराश भएर फर्कनु बाहेक हामीसँग विकल्प पनि थिएन। त्यसपछि मैले काठमाडौँबाट एम्बुलेन्समा भनसुन गरेर ती सामग्री झिकाए। हामीलाई लगातार रूपमा चाहिने सामग्री सामान्य औषधि पसलमा पाइन्न। लकडाउनको बेला म यहीँको प्राथमिक स्वास्थ्य केन्द्रमा पनि जाँदा कुनै सेवा सुविधा पाइन। दाँत एकदमै दुखेर अस्पताल जानुपर्ने थियो। बाहिर हिँड्दा मास्क लाउने भन्थे, आफूसँग मास्क थिएन। बजारमा किन्न पनि पाइएको थिएन। त्यसैले म गर्लफ्रेन्डले मुख छोपेर हस्पिटल गए। अस्पतालमा मानिसहरूले व्हील चेयरमा जानेलाई बिरामी सोच्दा रहेछन्, अनि सेवा त के, राम्रोसँग कुरा समेत नगर्ने। पहिला त अस्पतालले राम्रो गरेर हेरेन, पछि ब्रुसेट दिएर पठाए। अहिले हामी अपाङ्गता भएकालाई समाजको हेर्ने दृष्टिकोण झन् फरक छ। हामीलाई त सबैले बिरामी हो भन्ने सोच्छन्, यसलाई कोरोना छ कि भन्ने शङ्का गरिहाल्छन्। यो बेला कति मानिस त सहयोग माग्दा पनि सहयोग दिँदैनन्। मानिसले त यसमा कोरोना होला भन्ने डरले पनि
सहयोग गर्न हिचकिचाउँछन्। मलाई नै अस्पतालमा जाँदा व्हील चेयर ठेलिदिने पनि कोही भएन। म अपाङ्गता भएका मानिसहरूका क्षेत्रमा काम गर्ने संस्थाहरूमा आबद्ध भएका कारण पनि मलाई धेरै साथीहरूले पाएको दुःखका बारेमा जानकारी छ। अपाङ्गता भएका धेरैले क्वारेन्टाइनमा बस्न पनि समस्या र विभेदका कुराहरू सुनाउनु भएको थियो। त्यो सुन्दा नरमाइलो लाग्थ्यो, तर मैले गर्न सक्ने केही थिएन। त्यहाँकै मानिसहरूसँग सम्पर्क र समन्वय गर्न कुरा गरिदिने भन्दा बाहेक केही गर्न सकिएन। यसमा केही साथीहरूले त सहयोग पाउनु भयो, धेरैले त केही पाउनु भएन। सरकार अपाङ्ग मैत्री भइदिने हो भने यस्ता विपदका बेलामा पनि सहयोग लिन सकिन्थ्यो। अपाङ्ग मैत्री भनेर भवन मात्रै बुझ्ने गरिएको छ। त्यो त मात्र होइन, सरकारले दिने सेवा पनि अपाङ्ग मैत्री हुनु पर्यो। अपाङ्ग एक्लै गएर सेवा लिन सक्ने अवस्था हुनु पर्यो। नेताहरू द्वन्द्वको अन्त्य भयो भन्छन्। यस्ता भोगाई सुन्दा लाग्छ द्वन्द्व भन्ने कुरा कहिल्यै सकिँदैन। द्वन्द्व सकिनका लागि त्यसका पीडित र उनको परिवारको पीडा सकिन पर्छ। शारीरिक रूपमा हट्टाकट्टा कृष्ण बहादुर सार्वजनिक बसमा तत्कालीन सशस्त्र द्वन्द्वरत माओवादीले बम विस्फोट गराउँदा घाइते भएपछि व्हील चेयरमा हिँड्नु हुँदो रहेछ। यो भोगाई सुनेपछि मलाई सशस्त्र युद्धका ती दिनहरूको सम्झना आयो विमला। राज्य पक्ष र विद्रोही समूहको चेपुमा त सर्वसाधारण नागरिक नै पर्ने हो। हेर त 2059 कार्तिक 28 गते कृष्ण बहादुरको जीवनमा वज्रपात भएको। दुर्घटना त भयो, त्यसलाई टार्न सकिएन। तर युद्धरत पक्ष सत्तामा पुगेपछि पनि युद्धको घाइतेको सम्मान हुन सकेको छैन। त्यो चाहिँ पीडादायी विषय हो। अझ एउटा युद्धमा शरीर घाइते बनाएका नागरिक आज अर्को संकटमा मन घाइते बनाएर हिँड्न विवश छन्। यो भन्दा पीडा के हुन्छ सुरेश, तिमी भन त। हो त नि विमला, अपाङ्गता भएका व्यक्तिलाई कोरोना महामारीको समयमा अझ बढी पीडा भएको छ। राज्यले अपाङ्गता भएका व्यक्तिका लागि उपयुक्त संरचना नबनाएकोले उनीहरू अरूको सहारा बिना भनेका सबै ठाउँमा पुग्न सक्दैनन्। एउटा मान्छेले अर्कोलाई छुनै नहुने महामारीको रूपमा कोरोना फैलेपछि उनीहरूले कति पीडाको सामना गर्नु पर्यो होला, कुरा गरेर साध्यै छैन। संसार संकटमा परेको अवस्थामा मान्छेलाई गाँसकै चिन्ता भयो। दीर्घ रोग र शारीरिक अपाङ्गता भएका व्यक्ति औषधिसँगै बाँच्नुपर्छ। उनीहरूको जीवन अझ खर्चिलो हुन्छ। त्यसमाथि कृष्ण बहादुर बुढी आमासँगै बस्नु हुँदो रहेछ। यो दुःखलाई कसले देख्यो र खोइ। लकडाउनले आम्दानीको स्रोत साइबर बन्द हुनु, लकडाउनकै बीचमा आमाको मृत्यु हुनु अनि आफू शारीरिक रूपमा अशक्त हुनु, कृष्ण बहादुरको दुःख र कोरोना भोगाई एउटा प्रतिनिधि पात्र मात्रै हो विमला। हामीले नदेखेका र नसुनेका यस्ता भोगाई हाम्रो समाजमा कति छन्। कति जे देखिन्छ अर्थात् सुनिन्छ त्यसले बढी पीडा हुने रहेछ। लकडाउनमै आमा गुमाउनु, आम्दानीको स्रोत साइबर बन्द हुनु, कोठामा खानेकुरा केही नहुनुको दुःखको पीडा त कृष्ण बहादुर जति कसलाई थाहा हुन्छ। धन्न प्रहरी भित्र चिनेको मान्छे भएकाले त्यहाँको मेसको खाना खान पाउनु भएको रहेछ, नत्र कोरोना त्रासमा खान नपाएर मर्नुपर्ने अवस्था आउने रहेछ। त्यति मात्र होइन, व्हील चेयरमा बस्दा उहाँले लगाउने युरिन ब्यागको समेत अभाव भएको रहेछ। उहाँलाई आवश्यक पर्ने क्याथेटर CIC पाइप किन्न नपाएको दुःख पनि सुनाउनु भएको छ विमला। अरू मानिस त जसो तसो बाँचे होलान्, तर संकटको समयमा राज्यले शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई हेर्दै नहेर्नुको एउटा बलियो उदाहरण हो यो। अत्यावश्यक कुरा औषधि पसलमा नपाइने, प्राथमिक स्वास्थ्य केन्द्रमा कष्टपूर्ण ढङ्गले पुग्दा सुविधा नदिने समस्याको पीडा छुट्टै छ। त्यसमाथि लकडाउनको आतंक अनि कोरोना त्रास, जिन्दगीमा मान्छेका दुःख पनि कति हो कति। त्यसमाथि हाम्रो समाजमा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई गर्ने व्यवहारले समेत कृष्ण बहादुरलाई थप पीडा दिएको रहेछ विमला। दाँत दुखेर अस्पताल पुग्दा उहाँ प्रति भएको व्यवहार पनि निकै पीडादायी छ नि है। त्यही त, लकडाउन भएपछि बजारमा मास्कको कालोबजारी भयो। कालोबजारीले पुरै मास्क सटेज भयो। डबल पैसा तिरेर जताततै मास्क नत्र सबैतिर सटेज। त्यसमाथि अपाङ्गताको पीडा र कसैले सहयोग नगर्दाको दुःख। कृष्ण बहादुरको शास्ति त एउटा फिल्मको कहानी जस्तै छ सुरेश। हो त नि विमला, दाँत दुखेर अस्पताल पुग्दा व्हील चेयर नगुड्ने ठाउँमा उहाँलाई ठेलिदिने मान्छेसम्म कोही भएन। कोरोनाको डरले मान्छे उहाँलाई सहयोग गर्न हिचकिचाए। कोरोना आतंकले मानवीयता नै हरायो लकडाउनको अवधिमा। राज्यले नागरिकको सुरक्षाका लागि मापदण्ड नबनाउँदाको पीडा हो यो। कम्तीमा संकटको समयमा शारीरिक रूपमा अशक्त मानिसका लागि राज्यले धेरै कुरा सोच विचार गरेर काम गर्नुपर्छ। हाम्रो देशमा नियम कानून बन्छ,
तर उचित ठाउँमा उचित ढंगले कार्यान्वयन हुँदैन। त्यसकै पीडा आम नागरिक भोग्न बाध्य छन्। नेताहरू कुर्सीको लडाईँमा व्यस्त छन्। जनताका कुरा कसले सुन्नेर खोइ। अपाङ्गता भएका व्यक्तिको सुरक्षा र आत्मसम्मानका लागि थुप्रै आन्दोलन भए। कानुन निर्माणको प्रमुख निकाय संसदमा उनीहरूको प्रतिनिधित्व अनिवार्य गरियो। तर खोइ आज पनि उनीहरूको पीडा उस्तै छन्। त्यही त भनेको नि, कानुन बनाएर मात्र भएन, सिस्टममा काम हुनु पर्यो। राज्यको कानुन कार्यान्वयन गराउने निकायले चासो दिनु पर्यो। सबै नागरिकका दुःखलाई एउटै टोकरीमा थुपार्नु भएन, अनि पो समस्या समाधान हुन्छ त। मासिक करोडौं आमदानी गर्ने व्यापारी र साँझ बिहान छाक टार्न दुःख गर्ने नागरिकलाई एउटै व्यवहार राज्यले गर्नु भनेको नागरिक प्रति राज्यको गैर जिम्मेवारीपन हो कि कसो हो? त्यो त हो बिमला। कोरोना महामारीको समयसम्म सरकारले यो विषयमा सोच्न सकेन। अब परिवर्तन होला र नागरिकले राज्य भएको अनुभूति गर्ने वातावरण बन्ला भनेर कसरी विश्वास गर्ने र खोइ। यो देशमा नागरिकको आवश्यकता नेतालाई भोट दिने समयमा मात्र पर्छ। जनताका पीडा बुझ्ने नेता आजसम्म देखिएका छैनन्। सत्तामा पुगेपछि कानुन अनुसार काम हुन्छ भन्छन्, तर नागरिकका लागि भन्दा पनि आफ्नो निजी जिन्दगी चलाउने काम मात्र गर्छन्। जनताको चिन्ता भए पो जनताका पीडा सुन्छन् त। जतिसुकै कुरा गर्दिन भने पनि राजनीतिक कुरा त आइहाल्छ बिमला। बरु अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्वको लागि के कस्ता कानुन छन् त्यो बारे तिमीलाई केही थाहा छ? कानुनी कुरा गर्ने हो भने त अपाङ्गता भएका व्यक्ति सुविधा सम्पन्न छन्। नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ, जहाँ अपाङ्गता भएका विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा, दृष्टिविहीन, बहिरा लगायत सांकेतिक भाषाका माध्यमबाट निशुल्क शिक्षा दिनुपर्ने व्यवस्था गरिएको छ। त्यति मात्र होइन सुरेश, संविधानले त राजनीतिक रूपमा समेत अपाङ्गता भएका व्यक्तिलाई शक्तिशाली बनाएको छ। धारा 84 को उपधारा 3 मा संसदमा दलले उम्मेदवारी दिँदा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व हुने व्यवस्था गरेको छ। ओहो त है बिमला, कानुन त गजब राम्रो छ नि। अझ द्वन्द्व पीडितका लागि त उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा प्राथमिकताका साथ अवसर पाउने कुरा संविधानको धारा 42 को उपधारा 5 मा स्पष्ट लेखिएको छ। तर कानुनमा जेसुकै उल्लेख भए पनि शक्ति र पहुँचका आधारमा मात्र निर्णय हुने गरेका छन्। राष्ट्रिय सभामा 8 जनाको प्रतिनिधित्व हुनुपर्ने कानुनी प्रावधानलाई कुल्चिँदै 4 जनालाई मात्र प्रतिनिधित्व गराएका छन्। नेताहरूले अपाङ्गताको कोटामा अल्पसंख्यकलाई राखेर खेल खेलेको देखिन्छ। यसरी कानुनमाथि रजाई गर्न त हाम्रा नेताले जतिको कसले जानेको छ र बिमला। प्रदेशसभा समानुपातिक निर्वाचन निर्देशिकालाई संशोधन गरेर कुल उम्मेदवार मध्ये अपाङ्गता भएका व्यक्ति 2.62% हुनुपर्ने व्यवस्था नै हटाएर प्रदेशसभामा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व नै नहुने अवस्था बनाइएको छ। कानुनले शक्तिशाली बनाउने, तर नेता र नेतृत्वले साना साना पुवाल खोज्दै आफ्नो फाइदाका लागि अपाङ्गता भएका व्यक्तिको अधिकार खोसिराखेका छन्। यसलाई अपराध बाहेक के भन्न सकिन्छ र खोइ। प्रदेशसभामा समानुपातिक निर्वाचन निर्देशिकालाई संशोधन गरेर कुल उम्मेदवार मध्ये अपाङ्गता भएका व्यक्ति 2.62% हुनुपर्ने व्यवस्था नै हटाएर प्रदेशसभामा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व नै नहुने अवस्था बनाइएको छ। स्थानीय तहमा समेत उचित प्रतिनिधित्व छैन। खोइ, यो देशमा कानुन कार्यान्वयन होला, पीडितले न्याय पाउलान् भनेर कसरी विश्वास गर्ने? जताततै पीडितका आँसु मात्र देखिन्छन्। हामीले देख्दा त यो पनि एउटा अपराध नै हो बिमला। तर खोइ यो देशमा ठुला बडालाई कानुनले देख्दैन। उनीहरू उल्टै अधिकारका कुरा गरेर हिँडिराखेका छन्। 2-4 जनालाई दण्ड सजाय भए फेरि यस्तो बदमासी हुने थिएन कि? ठिकै हो, राज्यले दिने अधिकारमाथि कसैले गलत व्याख्या गर्छ भने त्यो खोसेर लिनुको विकल्प हुँदैन। अन्य नागरिकलाई जस्तै अपाङ्गता भएका व्यक्तिको पनि अधिकार छ। यो कोरोना संकटमा उनीहरूलाई धेरै शास्ति भयो, तर अब यस्तो समस्या नआओस् भनेर उनीहरूले पनि आवाज उठाउनु पर्छ। त्यसो भनेर हुँदैन बिमला। हामीले अन्यायका विरुद्ध सास रहेसम्म सङ्घर्ष गर्नुपर्छ। कानुनी रूपमा शक्तिशाली अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो अधिकार प्राप्तिका लागि अगाडि बढ्न आह्वान गर्नुपर्छ। भन्छन् नि, अधिकार मागेर होइन खोसेर लिनुपर्छ। गफ गर्दा गर्दै समय त सकिन लागेछ। समय सकिन लागेपछि हाम्रो के लाग्छ र? अब बिदा माग्ने होला नि। संविधान र कानुनले सबै नेपाली नागरिकलाई समान अधिकार दिएको छ। कसैले आफूलाई अपमानित ठान्नुपर्ने आधार छैनन्। कसैले अधिकारमाथि आक्रमण गर्दा चुप लागेर नबसौँ। जस्तो सुकै सङ्कटमा पनि राज्यले नागरिकको सुरक्षा गर्नुपर्छ। राज्यले अधिकारको प्रत्याभूति नगरे कानुनी लडाईँ लड्न नछोडौँ। सुरेश, तिमी क्रान्तिकारी भाषण गर्दै गर, म चाहिँ कार्यक्रमबाट बिदा माग्छु है। होइन होइन, मेरो भाषण सकियो, अब म आफै बिदा माग्छु। हामीलाई पोडकास्टमा सुनेर तपाईँलाई कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला। केही प्रतिक्रिया र सुझाव भए
tannerichaso.net मार्फत साट्न सक्नुहुन्छ। हाम्रो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। त्यहाँ कमेन्ट गरेर डबलीको छलफलमा सहभागी बन्न पनि सक्नुहुन्छ है। सोमबार हामी फेरि अर्को छलफल सहित उपस्थित हुने नै छौँ। सङ्कटमा आफ्नो सँगै अरूको पनि ख्याल गरौँ, सबैलाई प्रेम गरौँ। आजलाई तन्नेरी डबलीको 27औं श्रृङ्खलाबाट म सुरेश र म बिमला बिदा हुन्छौँ। नमस्कार।